नमस्कार समय सन्दर्भमा यहाँ हार्दिक स्वागत छ म जीवन खड्का आजको समय सन्दर्भमा पनि हामी समसामयिक राजनीतिक विषयवस्तुहरूमै केन्द्रित हुनेछौँ जुन शरणार्थी प्रकरण रहेको छ यसमा अब सरकारले के गर्ला यो प्रक्रियालाई टुङ्गोमा पुर्याउने तर्फ हेर्ला अथवा यसलाई सामान्य ठगी मुद्दामा अगाडि बढाएर छिसमिस गर्ला भन्ने आशंकाहरू उत्पन्न हुन थालेका छन् केही कानुन व्यवसायीहरूले चाहिँ अब सरकारले यसलाई ठगी मुद्दा मात्रै अघि बढाउने प्रक्रिया अघि बढाएको र यसलाई जे जसरी टुङ्गोमा पुर्याउनु पर्ने हो जुन अपराधको तह हो त्यो अनुसारको प्रक्रिया अघि बढाउन खोजेको छैन भनेर आशंका पनि गरिरहेको अवस्था छ र यो बेलामा चाहिँ विशेष गरी नारायण काजी श्रेष्ठ गृहमन्त्रीजी हुनुहुन्छ उहाँको अलि धेरै नै चर्चा भइरहेको छ अब उहाँले यसै गरी शरणार्थी प्रकरण जस्तै अन्य ठुला काण्डहरू पनि छन् यसअघि भएका ती काण्डहरूको फाइल खोल्लान् अथवा त्यसलाई पनि अगाडि बढाउलान् नबढाउलान् भन्ने चासो परिरहेको छ यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुन्छौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव गणेश शाह यहाँलाई हार्दिक स्वागत छ धन्यवाद जीवनजी वरिष्ठ उपाध्यक्षजीको निकै चर्चा छ आजकल गृहमन्त्रीजीको है कस्तो लाग्छ तपाईँलाई यो प्रक्रियागत रूपमा अगाडि बढेर टुङ्गोमा पुग्छ मलाई हेर्नुहोस् अहिले मुलुकको पहिले वर्तमान अवस्थालाई हेरौँ राजनीतिक आर्थिक सामाजिक नैतिक मैले अहिले कति कुरो केही कुरोलाई के छैन मैले केही कुरो जति प्रयास गर्ने एउटा हो त्यो समग्रमा समाजमा छ नि त्यसैले मैले अहिले तपाईँले कहाँ यो प्रश्नको के भन्छु भने जस्तै हाम्रो पार्टी हेरौँ न प्रधानमन्त्रीज्यू उपप्रधानमन्त्रीज्यू वरिष्ठ उपाध्यक्षजीहरूले समग्र नेतृत्वले मुलुकमा चाहिँ अब भ्रष्टाचार चाहिँ असाध्य अघि हुन्छ नि अनबियरेबल भन्छ अब चाहिँ जनताले कहाँसम्म रहेछ कुन हदसम्म रहेछ भन्ने चाहिँ देखाइदिनु भयो होइन जनतालाई के भयो र समाजमा पनि के भयो भने खास गरी यो दुइटै निर्वाचन पछि तिनटै भनौँ न अब यो निर्वाचनहरू उपनिर्वाचन निर्वाचनको बेला पनि जुन किसिमले पैसोको निर्वाचनमा खर्च भयो भन्छ नि पैसोको खोलाउने बगी जस्तो कुरो गर्छौँ हामी होइन त्यसले गर्दाखेरि के हो भने पार्टीभित्र चाहिँ एउटा सधैँ के छ भने अब मुलुकमा चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि चाहिँ समय भएको बेलामा मौका परेको बेलामा चाहिँ कडा कदमतिर जाने भन्ने चाहिँ एउटा पार्टीभित्रको यो पार्टीकै निर्णय अन्तर्गत अगाडि बढेको निर्णय भने कस्तो हुन्छ नि यो निर्णय नै भनौँ न पार्टीभित्र एउटा एउटा के हुन्छ नि निर्णय हुन्छ एउटा छलफल भएको सहमति हुन्छ क्या निर्णय जस्तो माइन्डिटिङ गरेर त्यो हुँदैन तर तपाईँले हाम्रो घोषणापत्र छ हामीले त्यसो न्यूनतम साझा कार्यक्रम भन्छौँ या अरू अरू बैठकहरूमा साथीहरूले मुद्दाहरू उठाउँदाखेरि हुन्छ नि त्यो के छ भने यो अब मुलुकमा चाहिँ भ्रष्टाचार चाहिँ अब चाहिँ अति नै भयो नसहन सक्ने अवस्था भयो र यस यही यसलाई यदि हामीले कारवाही गरेनौँ भने यतातिर क्रियाशीलता सक्रियता कदमहरू उठाएन भने पार्टीकै भविष्य पनि हो सबैभन्दा महत्त्वपूर्ण कुरा यसलाई टुङ्गोमा पुर्याउने हो कि होइन भन्ने आम चासो आम नागरिक चासोदेखि नै थुप्रै मुद्दाहरू उठे मुद्दा त उठे तर ती मुद्दाहरूलाई कसरी अगाडि बढाइयो र ती मुद्दालाई राजनैतिक छायामा राखियो कि राखिएन राजनैतिक पहुँचका आधारमा त्यसलाई उन्मुक्ति दियो कि दिएन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र यो त सामान्य मुद्दा भएन पूर्व गृहमन्त्री पूर्व उप प्रधानमन्त्रीलाई पक्राउ पुर्जी छ उहाँ फरार हुनुहुन्छ अब यो मुद्दाले हेर्नुहोस् मैले अरू अरू मुद्दाहरूसम्म चाहिँ राष्ट्रिय स्तरको मात्र थियो देशभित्रकै तपाईँले भन्नु कुनै काण्डहरू भन्नुहुन्छ नि ललिता निवासको निवासको भन्नुहोस् ओम्नीको पनि ओम्नीको भन्नुहोस् तपाईँ हामी प्रिन्टिङ प्रेसको पनि होइन अरू जेसका मैले अब धेरै मुद्दा छन् अब सबैलाई हामी अहिले भन्दा पनि तर यो मुद्दा अरू मुद्दाभन्दा फरक हो जस्तो मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरमा हो यसको के युएनए 400 अमेरिका जुन देशहरूमा भुटानी शरणार्थीहरू गए तिनीहरूलाई पनि अब यो मुद्दाको चासो त्यसैले यो मुद्दालाई अब यो हाम्रो सरकारले आफ्नो पनि मैले भने पार्टीभित्रको समाजभित्रको समाजभित्र भनेको तपाईँले अरू अरू पार्टीका तपाईँले संसदमा पहिले हेर्नुहोस् मलाई लाग्छ यो कुरो यदि 15 वर्ष अगाडि कुनै पनि हाम्रो नेतालाई छ नि यो मुद्दा समातेको भए उसको भ्रातृ सङ्गठन भन्छौँ नि हामी विद्यार्थीहरू सडकमा चाहिँ टायर बालिहाल्थ्यो है घर गेर्न जान्थ्यो कुरो बुझ्नु भएन तर अहिले तपाईँले हेर्नु भने आम रूपमा जनताले के भन्छ भने त्यो गणेश शाहले पनि भुँडी समात्यो भने ओहो
यो त हेर्दाखेरि सोझो भन्छु तर यो पनि आफ्नै कार्यकर्ताले पनि त्यस्तो भन्न थाल्यो त्यो भन्न थाल्छ तपाईँले अहिले जान्छ नि आम समाजमा के छ भने कुनै पनि मान्छे नेपालीहरू चाहिँ अछुतो छैन है त्यो पनि पदमा पुगेको मान्छेहरू है त्यो कोही हेर्दाखेरि बाहिर चाहिँ त्यो भन्छ नि सामान्य देख्ने होला तर त्यो भित्रभित्र त्यसले कहाँ के लगानी गरेछन् कहाँ के गरेछन् भने त्यो आम जनतामा छ र त्यसले के छ भने तपाईँले जुन सोधेको प्रश्नलाई यसलाई चाहिँ तार्किक निष्कर्षमा यसलाई त पुर्याउँछ भने यसको राष्ट्रिय पनि हो यसमा अन्तर्राष्ट्रिय दबाब यसलाई सामान्य ठगीको मुद्दा मात्र चलाउन लागि छ भनेर कानुनविदहरूले अब आशंका गर्न थालेका छन् के अब जुन तहको तपाईँले भन्नुभयो नि अन्तर्राष्ट्रिय स्तरकै युएनएचसिआर सुद्धो यसमा आकर्षित भएको छ अमेरिकन राजदूतावासले चासो दिएको छ क्यानाडा जहाँ जहाँ गयो नि जुन देशमा गयो नि हामीले एक देश मात्र पठाएको होइन नि यो त 8-10 देशमा गएको छ अब यो अवस्थामा चाहिँ जुन वस्तुस्थिति सिर्जना भएको छ त्यसलाई ढाकछोप गर्नको लागि सामान्य ठगीको मुद्दा अगाडि बढाउन लागेको भनेर आशंका गर्न थालेछन् कि होइन अब यो चाहिँ मलाई लाग्छ म कानुनको विद्यार्थी चाहिँ होइन त मैले राजनीतिक रूपमा हेर्दाखेरि सबभन्दा पहिले यो के हो भने यो मानव वैश्वीकरण भन्नुहोस् मानव तस्करै हो यो मानव तस्करी हो र मानव तस्करीमा पनि यसलाई अहिले मलाई के लाग्छ भने यो खालि मैले एकजना दुईजना जुन के संविधानमा यो जुन छ नि यो कति 8-10 अगाडि जुन यो अर्गनाइज क्राइम भन्छु सङ्गठित अपराध छ त्यो सङ्गठित अपराधमा के भन्छ भने तिनजनाभन्दा बढी व्यक्तिहरू मिलेर गऱ्यो भने चाहिँ यो सङ्गठित अपराधको रूप हुन्छ र सङ्गठित अपराधको हामी कहाँ आफ्नै कानुनहरू छ है त्यसैले मलाई लाग्छ यो खालि ठगीको चिज भए यो स्तरको हङ्गामै हुने थियो यस्तो ठगी त नेपालीहरूले कस्तो छ भने दिनदिनै एकअर्कालाई ठग्छ छोराले आमालाई ठग्याउ हुन्छ आमाले बाउलाई ठग्याउ हुन्छ हो कि अझै आजभोलि नेपालीलाई कस्तो छ भने बाउको कम्पनीमा छोराले ठग्न पायो भने पनि छोरा बि अच्छा कर रह्यो भने बुझ्ने छ कि छोरामा पनि ठग्ने क्षमता विकसित हुनु भने हामी कहाँलाई नकारात्मक भने सकारात्मक हेर्ने परिस्थिति भयो हो कि तर मलाई जुन तपाईँले सोध्यौ के हो भने यो चाहिँ सामान्य ठगीको मुद्दामा गऱ्यो भने नेपालमा फेरि अर्को एक किसिमको चाहिँ नदेख्ने किसिमको राजनीतिक होइन कि भ्रष्टाचार विरोधी आन्दोलन छ नि को सुरुवात हुन्छ त्यसैले जसले कि धेरै यो ठगीको मुद्दामा मात्र जाँदैन जुन तहको अपराध हो त्यही तहको अपराधका मुद्दाहरू लिएर सरकार अगाडि बढ्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ दुईवटा कारणले भनेको एउटा त के भने समाजको दबाब छ दोस्रो के भने यसको अन्तर्राष्ट्रिय सम्बन्ध छ युएनएसएससी अरू जुन छ नि त्यसैले के छ भने हामी कहाँ जस्तो यो सानो चिज छोडिदिउँ भने चाहिँ हुँदैन अन्तर्राष्ट्रियमा अब म अब अलिकता इन्जिनियरिङको विद्यार्थीले म के भन्छु भने सानो गल्ती डिफेक्ट भए पनि टाइमली रेक्टिफाई गर्नु त्यसले गल्ती त्यो फेरि रिपिट भने अर्कोचोटि हुन्छ त्यसैले हामीले अन्तर्राष्ट्रिय अहिले जुन किसिमको विश्वमा एक ठाउँबाट अर्को ठाउँ मानवको आवत जावत बढेको छ त्यो बेलामा चाहिँ यस्तो कुरोलाई चाहिँ अन्तर्राष्ट्रिय दबाब पनि हुन्छ त्यसैले राष्ट्रिय दबाब पनि प्रशस्त मैले अघि नै भने अहिले जतिकै जुन हाम्रो पार्टीको तपाईँले भन्नुभयो नि उपा के वरिष्ठ उपाध्यक्षजीको चारैतिर चर्चा छ कि एकदम राम्रो काम गर्यो तर उहाँ यसबाट पछि हुने बित्तिकै के हुन्छ तपाईँ विचार गर्नु हाम्रो पार्टीले के हुन्छ हाम्रो पार्टीको त भयो भयो त्यसपछि के हुन्छ नेपाली समाजले के छन् मैले भने नि उपनिर्वाचन यो सबैले के देखाउँछ भने कि नेपाली समाज अहिले भ्रष्टाचारबाट यति किनभने त्यो भ्रष्टाचारको पैसा मैले एकचोटि यसै मान्छेलाई सोध्छु कि बजारमा पैसा छैन भन्छ धेरैजनाले यो प्रश्न उठाउँछ नि पैसा गयो कहाँ छ अनि मलाई कहिले काहीँ लाग्छ यो जस यो यस्तो पैसाहरू छ नि त्यो अब जस जो यसमा संलग्न छन् तिनको घरमा बोरामा होला भनेर लाग्छ कि मधेसतिर हुन्छ तिजोरीमा होला पहिले बोरामा हालेर पैसा मैले कुरो भन्दा पनि होइन कि मैले अब नेता पनि हामी थरी थरीका छौँ अघि त्यसैले अब एउटैलाई नगरौँ तर जो भ्रष्टाचारीहरू अब मैले त नेता भन्दा पनि अब हिजोसम्म नेता मात्र भएन नि यहाँ त कर्मचारी देख्छु दलाल देख्छु को को छ त्यसैले ती पैसाहरू तिनी कहाँ चाहिँ बोरामा तिजोरी भन्ने शब्द छ मधेसतिरको हो कि तिनीहरूमा चाहिँ लकअपमा चाहिँ त्यसैले बजारमा पैसा छैन भने पनि भन्छु त्यसैले अहिले तपाईँले निष्कर्षमा पुर्याउनको लागि त अब को तानिएका छन् भन्दै गर्दाखेरि त अब अहिले हेर्ने हो भने त हेर्नुहोस् न अब नेपाली कङ्ग्रेसका सभापति
देउबा पत्नी पनि त्यहाँ मुछिनु भएको छ. अब शीर्ष नेताहरूको तारन्तारको बैठक छ. ओलीजी बारम्बार भेटिरहनु भएको छ, होइन? प्रधानमन्त्री प्रचण्डज्यूलाई, त्यसै गरी देउबाजीको यो त्रिपक्षीय भेटघाट पनि निकै बाक्लिरहेको छ. यो अवस्थामा यसलाई कसरी टुङ्गोमा पुर्याउने भनेर अगाडि बढेको जस्तो देखिन्छ बाहिर. यसलाई मैले कसरी हेरौँ भने, यो मैले अघि जुन दुईवटा शब्द भने, यसको एउटा ठुलो राष्ट्रिय मुद्दा हो. त्यसैले राष्ट्रिय मुद्दालाई बारेमा यो अब यो दुईवटा सदस्यको एउटा कन्सल्टेसन यसो सरसल्लाह गरौँ भन्ने छ. कहिलेकाहीँ चाहिँ होइन बुझौँ भन्छौँ. जस्तै ओलीजीलाई के हुनसक्छ, म प्रचण्डजीलाई भेटेर तिनको मनस्थिति मानसिकता के पनि बुझौँ भने होला. देउपाजीले पनि त्यो होला, प्रचण्डजीलाई पनि के हो उहाँहरूले के सोच्दैछ बारेमा होला. त्यसै बेला एउटा बुझ्ने, एउटा कन्सल्टेसन गर्ने निर्णय के हो सकारात्मक कुराको लागि. यदि यो भेटघाट हो भने नागरिकले त्यसलाई, मलाई के लाग्छ भने, मैले के लाग्छ भने, हामीले नेपाली समाज हरेक कुरोलाई छ नि धेरै शङ्का र नकारात्मक दृष्टिले होइन हामीले नै गरेको. त्यसैले अहिले मैले के भन्छु, अब समय आयो कि केही कुरो सकारात्मक भइरहेछ र त्यो सकारात्मक कुरालाई सकारात्मक दिशामा अगाडि बढाउनको लागि तपाईँले भनेको जनताले जुन शङ्का गर्नु भने, मैले शङ्का हुनु कि यो खबरदारी गरिरहेको छ. जो जुन तपाईँ यहाँ मैले जुन भनिरहेछौ नि, तिन तिन नेताले तिमीहरू बालोटा या सिंहदरबार बिसेर गोलमाल गर्ला है, हामी चाहिँ सडकमा हुन्छौँ. नागरिक अगुवाहरू सडकमा आइसकेका छन् है. तपाईँले नदेख्ने किसिमको पार्टीभित्र पनि त्यो आम तलको कार्यकर्ताहरूलाई के छन् फोन गर्छ, कमरेड यो कुरोलाई चाहिँ टुङ्गो पुर्याउनुहोस् है, पछि हट्नुहुन्न भनेर गर्छ. भनेपछि एउटा आम नागरिकको छ, पार्टीभित्रको कार्यकर्ताहरूको पनि के छ भने, यो गएपछि मात्र मुलुकमा तपाईँले अब हामीले समाजवादको कुरो गर्छौँ. अब त्यो जब समाजवादको पूर्वाधार के हिजोसम्मको विकार नै, यो जुन किसिमको भ्रष्टाचार मुलुकमा जुन किसिमको गाँजिए छ, जसले कि सबैतिर फेरि प्रभाव पर्छ यसको है, यसको जुन छ नि, त्यसैले यसमा चाहिँ खुट्टा कमाउनु हुन्न. अब तपाईँले धेरै देशमा त प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री, सिटिङ मन्त्री त हामी केही समात्दैछ. मलाई याद छ जयप्रकाशजीको अदालतबाट निर्णय हुँदाखेरि उहाँ चाहिँ बाल मन्त्री नै हुनुहुन्थ्यो होइन. अब अहिले बालकृष्ण खाँडजीको कुरो बढी भनौँ न, हामीले सबभन्दा टपमा अब समातिएको बालकृष्णजी हो. उहाँ पनि निवर्तमान अजय हार्की पहिले ऊ प्रधानमन्त्री नै सेकेन्ड म्यान भएर बसेको, अब अलिकता पावरफुल म्यान चाहिँ नि भन्छौँ नि हामी, यहाँ शक्तिशाली नेताहरू शक्तिशाली नेता हुनुहुन्छ अहिले के अरे बालकृष्ण खाँड. त्यसैले यो सबै भनेको, यो के हो भने, एक किसिमले यसलाई भन्नुहुन्छ भने सामान्य रूपमा लिनु भएन, आम नागरिकले शङ्काको दृष्टिकोणले हेर्नु भएन. आम नागरिकले मैले के लाग्छ भने, यो चाहिँ एउटा के भन्छ बोल्ड स्टेप भन्छ नि, यो चाहिँ यो गरेको छ. यसमा देउबाजीको नि सहयोगै छ होला होइन? मैले के लाग्छ भने, अहिले देउबाजी मलाई के आन्तरिक भन्दा अब यस्तो कुरो त भनिँदैन कहीँ, तर पोलिटिक्समा भएको हुनाले, राजनीति भएको हुनाले, राजनीतिक गतिविधिले के देखाउँछ भने, जस्तै तपाईँले देउबाजीको सहमति यसमा नभए भने तपाईँको अब यो कस्तो छ भने, अब राजनीतिमा के हुन्छ भने, पैसा भएको मान्छेले कहिलेकाहीँ विभिन्न नाममा एउटा उपद्रव गराइदिन्छ क्या. जस्तो अहिले जुन छ नि तपाईँले बालकृष्णजीको या कसैको छ नि यो नभए के छ र, अहिले यसो पहिले भन्थ्यो कि अलिकता पञ्चायतकालमा थियो, अहिले पछि पनि थियो होला अलिअलि, अलिअलि पैसा दियो भने कसको विरोधमा जाय गर्ने, कसको विरोधमा विरोधको नाराबाजी गर्ने भन्ने छ नि. सबैले सहयोग गरेको हिसाबले देउबाजीको पनि यसमा सहयोगै छ जस्तो लाग्छ मलाई, किनभने देउबाजीको कन्सर्न बिना यो जानकारी समाते होला जस्तो मलाई लाग्दैन. भोलि सत्ता होइन, समीकरणको पनि कुरा आउँथ्यो. र त्यसैले के छ भने, यो के छ भने, पार्टीभित्र नै मैले भने नि, देउबाजी त चिफ भयो तर पार्टी नेपाली कङ्ग्रेसभित्र पनि यो भ्रष्टाचार चाहिँ एउटा चाहिँ जुन छ नि, यो बोर्डर क्रस, लिमिट क्रस गरिसक्यो समाजमा. नेपाली कङ्ग्रेसका केही नेताहरू गएर गृहमन्त्रीज्यूलाई भेटेर, नारायण काजीलाई भेटेर ठिक गर्नुभयो पनि भने नि त, होइन? अब त्यसलाई कङ्ग्रेसभित्र पनि एउटा, अब कङ्ग्रेस मैले भन्ने के छ भने, कङ्ग्रेसभित्र या एमालेभित्र या अरू पार्टीभित्र नेपालको आम जनजनमा र राजनीति पार्टीको कार्यकर्तामा कस्तो छ भने, भ्रष्टाचार सम्बन्धी, अनियमितता सम्बन्धी,
अब यस्तो कुरोहरूलाई चाहिँ सानो एक्सन गर्ने भने पनि मान्छे खुस हुन्छ कि किनभने हामी आजिज भइसकेका छौँ क्या. त खास गरेर के छ भने यो अख्तियार भयो अरू अरू संस्था छ नि त्यो सानो माछाको र ठुलो माछाको कुरो हुन्छ नि त्यो सानो माछा देखायो भने त्यो मान्छेले यो केही गरे भने तिमी तपाईँ यति ढुक्क छ त भन्न सक्नुहुन्छ कि यो विषय ठगीको मात्रै मुद्दा गरेर अगाडि बढ्दैन सरकारले यसलाई जुन तहको अपराध हो जुन वस्तुस्थितिको सिर्जना भयो त्यही तहको मुद्दा लगाएर यसलाई टुङ्गोमा पुर्याउँछ जुन तहका जुनसुकै नेता भए पनि जो त कुरै छैन नि मलाई चाहिँ नेकपा माओवादीमा खुट्टा कमाउँदैन र अरू पार्टीले पनि यसमा सहयोग र साथ दिएको छ किन अरू पार्टीको सहयोग न साथ भएको भए नि यस्तो चिज गर्न चाहिँ सहज रूपमा हुने थियो. गोपाजुजीलाई चाहिँ पक्राउन सकेन राजे समेत्र चाहिँ कमजोर रहेछ है यसो हेर्दाखेरि नि झन् 10 दिन हुन लागेछ. अब यसलाई मैले तपाईँले के भन्यो भने कहिलेकाहीँ यो भूमिगत बस्ने जान्ने मान्छेले कुन बेलामा कसरी भूमिगत बस्ने पनि त्यो कला हुन्छ नि मान्छेको त्यो पनि होला. अब यसको पछाडि अब यो यसले नेकपा एमालेलाई किन एमालेको जस्तो अहिले आनी उहाँ म बिरामी छु भनेर कागज ल्यायो भने त्यो व्यक्ति अब हामी कति कमजोर छौँ राज्य संयन्त्र भन्यो या त्यसलाईतिर ध्यान नदिएको जस्तै त्यो व्यक्ति यदि संसदमा गएछ त सिसी क्यामेराले कुहायो भने त थाहा हुन्छ नि त्यो व्यक्तिलाई गरेर तिमी कहाँबाट चिठी लियो कहाँ गऱ्यौ भनेर हगि. तर कहिलेकाहीँ के हुन्छ भने मलाई के लाग्छ भने केही कुरोहरूमा सिनियर पोलिटिसियन्सहरूले यो उहाँ उपस्थित हुनु र नहुनुसँग चाहिँ फेरि बिस्तारित समातिन्छ र के हुन्छ भने उपस्थित भइदिए राम्रो भन्ने खालको उहाँ त पहिले दिन नै अब त्यो भनौँ आएपछि किनभने त्यस्तो गरेको व्यक्ति भूमिगत आजको मितिमा बस्दाखेरि सकारात्मक भन्दा नकारात्मक त्यो उहाँलाई चाहिँ त भइ नै सक्यो किन आम जनमानसमा यो चाहिँ जसो भन्छ नि चोरको खुट्टा खात भनेपछि खुट्टा उचाल्ने जस्तै दोषी छैन भने किन भने होइन अब झन् भन्नुहुन्छ भने अब हामीहरू त जुन बेला आन्दोलनमा गऱ्यौँ हामीहरूलाई चाहिँ पुलिसले समात्यो भने हाम्रो चाहिँ राजनीतिक क्यारियरको चाहिँ अलि भाव भन्यो बढ्यो भनेपछि उहाँले पनि के भने अहिले ममाथि तिमीले चार्ज लगायौ म चाहिँ यसको होइन है भन्ने गरेको भए एउटा हुन्थ्यो. कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँले गल्ती गरिसक्नुभयो भने पनि राजनीतिमा यति नैतिक बल हुनुपर्छ कि त्यसको लागि आउने जुन दण्ड सजाय छ नि त्यसलाई भोग्नको लागि तपाईँ मानसिक रूपमा मात्र त्यो गर्नुभयो भने समाजमा तपाईँको प्रतिष्ठा चाहिँ बढ्छ किन गल्ती मान्छेसँग हुनसक्छ. अब कुन लेभलको गल्ती हो त्यही लेभलको तपाईँलाई सजाय हुन्छ. सामान्य तरिकाले लिइराखे हो त चाहे त पक्रिन सक्थ्यो होला नि. अब मलाई के लाग्छ भने अब सरकारले अब यो मैले त्यति यो बारेमा थाहा छैन तर मलाई लाग्छ सरकारलेलाई पनि कहिलेकाहीँ कुनतिर हामीसँग एउटा लिमिटेड भनौँ न हामीसँग पुलिस प्रशासन हाम्रो जुन राज्यको क्षमता छ नि त्यसमा यता अनुसन्धान गर्ने यता बालकृष्ण अरू अरू छ नि त्यो बेलामा एकदमै सबै शक्ति उतैतिर लगाएरतिर पनि लगाएर किनभने अब पुर्जी जारी गरिसकेका छ 75 जिल्लाकोमा चिठी काटिसकेका छ. अब यस्तो व्यक्तिले आफै पनि मैले त उहाँले तपाईँको सञ्चार माध्यमबाट यदि उहाँहरूको कसैले हेरिराख्नुभएको छ भने के भन्छु भने तपाईँले आफै आएर पुलिसको अगाडि उपस्थित हुनु भने र यदि गल्ती गर्नुभएको छैन भने किन उहाँले त मैले गल्ती गरेको छैन भनिदिनुभएको छैन भने तपाईँले चाहिँ न्याय पाउनुहुन्छ. अब उहाँको भनौँ न अब छोरोले छ भने अब छोरो पनि निर्दोष हुनसक्छ यदि भोलि भयो भने कानुनी प्रक्रियामा जे आउँछ त्यो त्यसैले हामी चाहिँ त्यसको लागि के हो भने राजनीतिक भएपछि नैतिक रूपमा भौतिक रूपमा यस्तो कुरोहरू गल्ती भयो भने गल्ती स्वीकार्नु भनेको यो ठुलो राजनीतिक क्षमता हो. हजुर अब ठिक छ यो प्रक्रिया टुङ्गोमा पुग्छ तपाईँले हामीलाई विश्वस्त दिलाउनुभयो अब हामी पनि त्यही आशा गर्छौँ सुझाव पनि तपाईँहरूलाई यसलाई निष्कर्षमा पुर्याउनुहोस् तपाईँले पनि पार्टीमा चाहिँ दबाब दिन सक्नुहुन्छ पार्टीको पदाधिकारी सचिव तपाईँ हुनुहुन्छ. अब पार्टी तपाईँको पार्टीमा पनि एउटा विषय चर्को रूपमा पहिलेदेखि उठ्यो क्यान्टोनमेन्टमा राखिएका जुन लडाकुहरूको 19 अर्ब प्रचण्डजीले घोटाला गर्नुभएको छ भनेर बाबुरामजीको आशय पनि सुन्यो विप्लवजीले पनि खुलेआम बोल्दै हुनुहुन्थ्यो. अब यसलाई चाहिँ तपाईँहरूले टुङ्गोमा पुर्याउनुहुन्छ
हुन्छ कि हुँदैन यो दाग जुन लागिराख्या छ नि हैन अब अहिले अन्य मुद्दाहरु गर्दै गर्दा आफै सरकारको नेतृत्व आफै गृह मन्त्रालयको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ यो विषयलाई पनि टुंगोमा पुर्याउने तर्फ चाहिँ माओवादी केन्द्रले सोचेको छैन यो विषयको बारेमा म यो कन्टेन्मेन्टको बारेमा म चाहिँ भन्नु यो प्रश्नहरु उठिराछ तर के भने कुनै ममाथि प्रश्न उठ्यो भने त्यसको स्पष्टीकरण या त्यो बारेमा भन्नु अनुसन्धान या भन्नु त्यसको बारेमा डिटेल लिएर आम जनतालाई जानकारी दियो भने हाम्रै विश्वसनीयता पारदर्शिता र विश्वसनीयता र पारदर्शिता दुईटै बढ्छ त्यसैले मेरो त के हुन्छ यसमा भन्छ नि सोचाइ या विचार भन्नुहुन्छ भने कि जुन प्रश्न जस्तै तपाईँले म अब जनकपुरको मान्छे हो कि त्यो हामीले रामायणको कुरो धेरै गर्छौँ रामचन्द्रमाथि सानो सीताको प्रश्न हुँदाखेरि त अग्नि परीक्षा भयो नि त्यसैले हामी नेकपा माओवादीमाथि जुन प्रश्न उठेको छ कि यो बेलामा घोटाला भयो भने त्यसको लागि चाहिँ पार्टीले सरकारले चाहिँ एउटा अब सम्बन्धित कुनै विशेष गर्नु पर्यो मलाई थाहा छैन कानुनको या कुन निकायले यसमा गर्ने हो अनुसन्धान गरेको चाहिँ आजको नेपालमा मैले आफूमाथि आफै अनुसन्धान गरेको भने त्यो चाहिँ होइन त्यो पनि नहोइन कहिलेकाहीँ जस्तै पार्टीले नै एउटा अधिकार सम्पन्न स्वतन्त्र लो यसको लेखाजोखा गरेर देऊ भनेर पनि पार्टीभित्रको दोषी जो छ कहिलेकाहीँ त स्वदण्डित हुने भन्छ के मैबाट गल्ती भयो भने मैले आफैलाई चाहिँ सजाय दिने पनि चलन छ त्यसैले अब यो बारेमा मैले के भन्न चाहन्छु भने यो अवस्था खालि तपाईँले पार्टीले त्यो गर्यो यसमा यदि कुनै गरेन भने तपाईँले जुन किसिमको हाइट गेन गर्नुभएको छ नि उचाइ त्यो चाहिँ बिस्तारै तल जान्छ त्यसैले तपाईँले त्यो उचाइलाई अझै यो दोषलाई किन लिएर बसिरहेछ माओवादी केन्द्र यो 19 अर्बको यो क्यान्टोनमेन्टको दोषलाई चाहिँ सधैँभरि ग्रहण गरेर शिरमाथि राखेर हिँडिरहेछ अब म त्यो बेलामा नेकपा माओवादीमा होइन हो कि तर के भने जति यो आएको छ मैले अघि नै भने यदि प्रश्न आम रूपमा उठेको छ भने त्यसको चाहिँ स्पष्टीकरण त्यो गर्न नसक्नु कमजोरी हो पार्टीको कमजोरी हो त्यो प्रचण्डजीको कमजोरी हो त्यो पार्टीको समग्र किनभने त्यो बेलापछि अब पार्टीभित्र पनि तपाईँ हामीले थाहा छ कि अब त्यसपछि पार्टीभित्र अब धेरै यो अब भनौँ टुटफुट अब के कुरा लिएर आयो त्यसैले मलाई के लाग्छ भने त्यो बेलाको जुन बेला कन्टेन्मेन्टको कुरोको त्यो बेलाको वर्तमान नेतृत्वका साथीहरूले पनि यसलाई चाहिँ दबाब दिएर र अहिलेको सरकारले पनि खास गरेर अब त्यस सबैमा अनवरत रूपमा हाम्रो प्रेम पार्टी अध्यक्ष चाहिँ एउटा भनौँ न जस्तै बाबुरामजीले के भन्नु म त अर्कोतिर गएँ तर प्रचण्डजी त त्यही हुनुहुन्छ जसले उहाँलाई पनि एउटा के छ भने मेरो मलाई लाग्यो भने उहाँले यो कुरोलाई पनि यो पारदर्शी बनाइदिनु भने यसलाई एउटा अडिट गराएर जनतालाई के हो या पार्टीभित्र पनि कसैले गोलमाल गरेछ बदमासी गरेछ भने त्यसलाई पनि दण्डित साँच्चै हो भने प्रचण्डजी दण्डित हुनु तयार हुनु पर्यो प्रचण्डजी त आफै हो भने आफै हुनु पर्यो पार्टीभित्र अरूले गरेछ नि अरू हुनु पर्यो जस पार्टीमाथि प्रश्न उठेको त प्रचण्डजीलाई हो विशेष गरी होइन अब त्यो पार्टीमाथि हो प्रचण्डजी अहिले पार्टी लिडरको हिसाबले हो तर यो त पार्टीमाथि नै आम जनताले प्रश्न उठाइरहेको छ र मलाई लाग्छ यो प्रश्न अझै उठ्छ त्यसैले जति सक्दो यो प्रश्नको जवाफ यसको बारेमा जुन भनौँ छानबिन गर्नुपर्ने हो कि सत्य तथ्य के हो बाहिर निकालिदियो भने त्यसले चाहिँ मैले अघि नै भने हाम्रो जुन पार्टीको अहिले उचाइ लिएको छ त्यो उचाइ गरेन भने बिस्तारै खस्किँदै जान्छ ए अर्कोलाई गर्ने आफूलाई नगर्ने भनेर हुन्छ यो विषय उठ्छ त्यसैले के हुन्छ भने आफ्नै लागि पनि अब जस्तो छ नि त्यो म कहिलेकाहीँ यो मधेसतिर सेहत भन्छ स्वास्थ्यको लिए त्यो पार्टीको इनर स्वास्थ्यको लागि पार्टीको सबै आम जनतामा जानको लागि आफूमाथि यदि कुनै चार्ज लागेको छ भने त्यसको चाहिँ के भन्छ क्लारिफिकेसन त्यसको चाहिँ जरुरी छ केही ठुला मुद्दाहरू छन् अहिले पनि यहाँले कुरा उठाउनु पर्यो ललिता निवासको कुरा पनि त्यहाँ छ सेक्युरिटी प्रिन्टिङ प्रेसमा पनि त्यति ठुलो भयो मन्त्रीले नै राजीनामा दिने परिस्थिति सृजना भयो ओम्नी कुरा छ अब बुढी गण्डकीको पनि बाबुरामजीले त्यत्रो आवाज उठाउनु भयो यी तिनजना नेताहरूले त अर्बौँ खर्बौँ खाएकै हुन् म प्रमाण पनि दिन सक्छु अब यी यो परिस्थितिमा के अन्य फाइलहरू खुलेर ठुला माछाहरू भनिएकाहरू
अब समातिने सम्भावना बढेको हो अथवा यो पनि त्यस्तै फण्डाको रूपमा अघि बढेको हो? अब यो मैले यसलाई के छु, यो कुनै न कुनै रूपमा यो कुरोहरू चाहिँ यो के हुन्छ भने, यो म तपाईँले फेरि यो मधेसको कुरो, रामायणको कुरो जस्तै एउटा कवीरको कुरो छ क्या, रहिमको कुरो छ, यो खैर खुन खाँसी खुसी भन्छ क्या, त्यसैले यो जुन अपराध छ नि, यस्तो चिज छ नि, यो रहिमको दुहामा के छ भने जति दाबे पनि त्यो दब्दैन कुनै न कुनै, त्यो अहिलेको यो सक्रियताले चाहिँ त्यसलाई पनि छुन्छ कि छुँदैन भन्ने आन्सर हो। अब त्यो के भने, मैले अहिले अब यसैले छुन्छ कि छुँदैन त्यो म भन्न सक्दिनँ, तर यो यस्ता कुरोहरू चाहिँ छोड्न हुन्न कि यो छोड्नै सक्दैन, यसलाई त के भने समाजले अक्षम्य नै हो, समाजले त हेरिरहन्छ तपाईँको, कहिले काहीँ मेरोले नसकौँला, मेरो अर्को पुस्ताले त्यो माथि कारवाही गर्छ, त्यसैले यसलाई के हुन्छ भने तपाईँले अब हामीले पञ्चायत टाइममा भन्थ्यौँ क्या, यो बहुत शक्तिशाली, त्यसलाई कसले छुन्छ त्यो बेला पनि छुने थियो, त्यसैले यो भ्रष्टाचारको कुराहरू छ नि लाई चाहिँ अहिले नभए कुनै बेला तपाईँ बलियो भने त्यसलाई दबाएर राख्न सक्नुहुन्छ, तर तपाईँ जतिखेर बिस्तारै कमजोर हुन्छ तपाईँमाथि आक्रमण हुन्छ, त्यसैले यो मुद्दाहरूमा जो दोषीहरू छन् उहाँहरूले कि त आफैले अब आफूलाई सरेन्डर गरेर होइन, या जो मान्छेहरू यसमा संलग्न छन् त्यो हुनु पऱ्यो, र राज्यले पनि के हो भने अब चाहिँ यस्तो कुरोहरू मैले गरेँ भने मेरै हाइट बढ्छ, त्यसैले मैले नि यो कुरा हिम्मत राख्नुपर्छ, तपाईँको कुरा हिम्मत राख्नुपर्छ भने नि जनता अहिले साथमा छ, राजनीतिक पार्टीहरू संसद सबैले अहिले भ्रष्टाचार, किनभने अहिले तपाईँले कसैले यो मल खाद अभावहरूकै थिएन, एकमात्र मुद्दा छ भ्रष्टाचारलाई चाहिँ छोड्नुहुन्न भने ठिक छ। म अन्तिममा छु, थोरै समय बाँकी छ। प्रचण्डजी भन्नुहुन्थ्यो मेरो अन्तिम कार्यकाल हो यो, म केही गर्न चाहन्छु, उहाँको शब्द पनि त्यही थियो, प्रधानमन्त्री बन्नु अघिदेखि र अवसर पनि हो भन्नुहुन्थ्यो, तर उहाँले अन्तिम अवसरको रूपमा आफ्ना कार्यकर्ताहरूलाई चाहिँ अलिक बढी नै केन्द्रित भएको देखियो भनेर भन्छन्। फागुन 1 गते जनयुद्ध दिवस पनि उहाँले यो अब फेरि सम्भावना होला नहोला प्रधानमन्त्री भन्ने गरिहालौँ, अब शहीद घोषणाका कुराहरूमा, अब त्यसै गरी पूर्व लडाकुलाई दिने 2 लाखका हिसाबमा एकदमै अलिकति चाहिँ आफ्नो हिजो कार्यकर्ताहरूलाई जुन प्रतिबद्धता जनाउनु भएको थियो त्यसलाई गरिहालौँ न त भनेर अगाडि बढायो। यो त के भने, तपाईँले कुनै चिज सँगसँगै लड्नु हो भने नि, अनि त्यसमा चाहिँ जसलाई तपाईँले केही दिन पाउनु भएको छैन भने, जस्तै अब उहाँले जस्तै अस्ति भन्नुभयो राजाले प्रतिगमन गर्यो भनेर मैले चाहिँ जनयुद्ध दिवस चाहिँ घोषणा गर्यो भनेर भन्नुभयो, त्यो पोलिटिकल हो, त्यो चाहिँ एउटा पोलिटिकल रिटालिएसन हुन्छ, त्यो प्रतिवाद हो। अब जहाँसम्म तपाईँले यो लडाकुहरूको कुरो छ, अब यो के हो भने कसैले नेपालको गणतन्त्र ल्याउनुमा योगदान गरेको व्यक्तिहरूलाई, चाहे शहीदहरूको जुन छ नि सम्झना गर्नेहरू चाहिँ, अब यो चाहिँ सबै राजनीतिक दलहरू एकातिर यो मुद्दामा पूर्व अयोग्य भनिएका, अन्मिलले अयोग्य भनेका 4,800 लडाकु जो अयोग्य लडाकु छन् उनीहरूलाई 2 लाख दिने वितरण गर्ने एकातिर, अन्य राजनीतिक दलहरू छन् एकातिर मात्रै ठिङ्ग माओवादी केन्द्र उभिएको छ जसले सरकारको नेतृत्व गराएको छ, यो के परिस्थिति हो भन्छन् कि? यो कस्तो छ भने, अब यो बारेमा मैले यो के भन्छु नि, यो कूटनीतिक जवाब भन्छ क्या, किनभने जुन चिज मलाई अलिक कम ज्ञान छ, अब किनभने यस्तो निर्णयहरू के भने सरकारले निर्णय गर्ने हो, सरकारमा एकजना अर्थमन्त्रीले के भन्नुभयो मलाई थाहा छैन, अर्को तर्फबाट चाहिँ निर्णय बाहिर आएको छ, त्यसैले मेरो के छ भने यस्तो कुरोहरूमा आफ्नो क्याबिनेटको जुन छ नि, त्यो हाम्रो राज्यले गर्ने निर्णयको जुन छ नि, त्यो आम सहमतिमा गऱ्यो भने चाहिँ त्यसले एउटा सकारात्मक सन्देश दिन्छ, जस मिलेर जानु पऱ्यो कूटनीतिक जवाफ यहाँ अगाडि बढ्न चाहिँ। मैले के भने, यसमा तपाईँले हामीले यत्रो ठुलो भ्रष्टाचारको समय थोरै छ, मलाई अन्तिममा एउटा विधेयक फेरि पनि सरकारले अगाडि बढाउन लागेछ, यो फौजदारी संहिताको जुन संशोधन विधेयक जुन अब रेशम चौधरीलाई छुटाउने तर्फ भनेर सचिवालयमा दर्ता भएछ संसद सचिवालयमा, यो सही हो र भने थोरैमा जवाब दिनु, मसँग समय नै छैन। होइन, अब यो के छ भने राजनीतिमा कहिलेकाहीँ के छ भने नि, एउटा तपाईँले चाहे नचाहे पनि आवश्यकताको सिद्धान्तले कहिलेकाहीँ चाहिँ गर्छ, त्यसैले अहिलेको जुन अदालतले एउटा निर्णय गरेको छ त्यसलाई उल्टाउनको लागि संसदबाट कानुन बनाएर संशोधन गरेर अगाडि बढेर उन्मुक्ति दिन खोज्नु चाहिँ कति न्यायसङ्गत यति होइन, तपाईँले न्यायसङ्गत काम गर्नु भएन भने भोलि तपाईँले नै यसको लागि चाहिँ तपाईँले आफ्नो
मूल्य चुकाउनु पर्छ भन्न मात्र जान्छु मैले न्यायसङ्गत त्यो बेलाको यदि गर्नु भएन भोलि तपाईँले यसको लागि मूल्य चुकाउनु पर्छ भनेपछि अहिले सरकारले चालेको यो कदम चाहिँ सही कि गलत त तपाईँले हेर्दाखेरि अब मैले यो त्यति मेरो कानुन र अपराधको जानकार नभएको हुनाले म चाहिँ त्यसमा चाहिँ विशेष आजको लागि समय पनि सकियो ल यो समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद जीवनजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद सो मच दर्शक समय सन्दर्भको समय सक्यो आगे दिनुहोस् नमस्कार